नमस्कार बाह्रखरी टेलिभिजनको एउटा अर्को अङ्क बाह्रखरी बहस लिएर उपस्थित भएको छु म बलराम पाण्डे मुलुकका विभिन्न समसामयिक विषयवस्तुमा छलफल गर्ने क्रममा आज हामीले पछिल्लो दिनमा अत्यन्त चर्चामा रहेको एमसिसी यसले गठबन्धनमा पारेको पार्न लागेको उथलपुथल पुथल र रा भावी राजनीतिक भविष्यका विषयमा कुराकानी गर्दैछौँ आज हामीसँग यस भारखरीको स्टुडियोमा हुनुहुन्छ राजनीतिक विश्लेषक तथा परराष्ट्र जानकार डाक्टर अरुण कुमार सुवेदी उहाँलाई हामी स्वागत गर्छौँ सुवेदीजी कार्यक्रममा यहाँलाई स्वागत छ धन्यवाद बलरामजी अहिले सबैभन्दा पहिलो सुरुवात कहाँबाट गरौँ भने एमसिसीबाटै गरौँ निकै चर्चित विषय छ अब के होला अहिले एकैछिनमा के होला भनेर भन्न सकिने अवस्था छैन यो एमसिसी चाहिँ नेपालको लागि भालुको कम्पट जस्तो भयो है अब समाउँदा पनि गाह्रो छोडिदिँदा पनि गाह्रो कि त्यस्तो होइन बलरामजी सबभन्दा पहिले आज फागुन एक गते नेपालको इतिहासमा र नेपाली जनताहरूले साह्रै ठुलो पीडा भोगेको आज विध्वंस दिवस त्यसका लागि यो विध्वंसकारी नेपालको राजनैतिक अध्यायमा दिवंगत भएका जति पनि नेपाली नागरिकहरू छन् तिनीहरूप्रति म श्रद्धाञ्जली व्यक्त गर्दछु र यो चाहिँ वास्तवमा समस्त नेपाल राष्ट्र र सबै नेपाली जनताहरूप्रति म चाहिँ यो दिवसको चाहिँ एउटा दुःखद स्मरण भएको परिस्थिति व्यक्त गर्छु अब यस पछाडि तपाईँको प्रसङ्गमा हो यो चाहिँ के भने नेपालको इतिहासमा यस्ता नेपालकोलाई आर्थिक रूपले कायपलट गर्ने पूर्वाधार परियोजनाहरू र जनताको जीवनस्तरमा तात्विक असर पर्ने पूर्वाधार योजनाहरू जो आएका छन् तिनीहरूमा एउटा चाहिँ अर्नीको राजमार्गलाई छाडेर रा। सम्पूर्ण परियोजनाहरूको विरुद्धमा चाहिँ नेपालको कम्युनिस्ट शक्ति नै त्यस्ता केही परियोजना हुन् जस्तो नेपालको आ हरेक यस्ता परियोजनाहरूलाई दुईवटा चाहिँ प्राविधिक कोणबाट हेरिन्छ एउटा आर्थिक र अर्को वित्तीय वित्तीय रूपले आकर्षक भएका परियोजना छ भने प्राइभेट सेक्टरले पनि त्यसलाई लिएर जान्छ राज्यले आफू सक्रिय हुनुपर्ने जरुरी छैन तर कतिपय परियोजना के हुन्छ भन्नुहुन्छ जावन जावन भने वित्तीय रूपले आकर्षक हुँदैन तुरुन्त त्यसले प्रतिफल दिन सक्दैन त्यसले चाहिँ त्यसमा ला लगानी भएको पैसाको ब्याज तिर्न र ओभरहेड सञ्चालन खर्च पनि उठाउन सक्दैन तर त्यसको आर्थिक त्यसले जुन आर्थिक क्रियाकलाप जनतामा जुन प्रकारको अरू क्रियाकलाप गर्ने अवसर प्रदान गर्छ त्यो पूर्वाधार योजनाले र अरू चाहिँ मतलब विविध क्षेत्रमा जुन प्रकारको त्यसले सुविधा प्राप्त गर्छ अनि औद्योगिकरण व्यापारीकरणहरूका लागि त्यसको ओभरअल जिडिपीमा जुन प्रकारको योगदान हुन्छ त्यो ठुलो हुन्छ र त्यसको आर्थिक प्रतिफल चाहिँ धेरै ठुलो हुन्छ त्यो जनता र राज्यलाई हुन्छ भने त्यस्ता परियोजनामा चाहिँ अनुदानमा गर्नुपर्ने अथवा राज्यले कुनै न कुनै प्रकारको सब्सिडी दिएर सञ्चालन गर्नुपर्ने हुन्छ त्यस्ता परियोजना त्यस्तै परियोजना हो यो ट्रान्समिसन लाइन र त्यस्तै धेरै परियोजनामा तपाईँले विगतदेखि हेर्नुभयो भने जस्तो पहिलोहरू लेखौँ हामीहरूले चाहिँ एघार सालको कोशी सम्झौता कोशी सम्झौता मानवीय रूपले भारतको खास गरिकन बिहार राज्यका लागि अत्यन्तै त्यो चाहिँ मतलब महत्त्वपूर्ण थियो र संसारमै साह्रै धेरै मानिसले श्रमदान गरेर बनाएको परियोजना हो एक करोड बिहारीले त्यहाँ बिहारका नागरिकले श्रमदान गरेको छ अब नेपाललाई चाहिँ के भन्ने कुरा आउँछ नेपाललाई के भन्दाखेरि त्यतिखेर मैले चाहिँ त्यो जुन कोसिस सम्झौताको दस्तावेजलाई तिन सयवटा रिभर टिटीसित दाँझेर हेरेँ त्यो हेर्दाखेरि त्यो चाहिँ राम्रै सन्धि पाएँ मैले अरूतिरको भन्दा अहिले पनि त्यसैलाई लिएर ठुलो थुल, जिरो छ त्यसले गर्दाखेरि हामीहरूले चाहिँ के पायौँ भन्दाखेरि हामीहरूले पाएको भने चाहिँ सुनसरी र मोरङको सिँचाइ त्यसको कम्पेन्सेसन र अर्को त्रिशुली देवीघाट मार्फत त्यहाँभन्दा अगाडि त काठमाडौँमा त बिजुली थिएन नि त त्रिशुली देवीघाट आएपछि नै काठमाडौँको नभए फर्पिङले कतिवटा बिजुली बल्थ्यो होला होइन कति घरमा पुग्थ्यो होला कति हुन्थ्यो होला अनि आम जनताले को प्रयोग गर्न पाएको भनेको त्रिशुली देवीघाट पछाडि नै त्यहाँ बिजुली लिएर आएर गऱ्यो त्यसको पनि उहाँहरू विरुद्धमै आउनुभयो तर नेपाली सयौँ भूभाग चाहिँ मरुभूमिकरण भएको चाहिँ देखिन्न कहाँ कहाँ मरुभूमिकरण जस्तो कोशी ब्यारेजले चाहिँ ठुलै क्षति पऱ्यो होइन त मोरङ र सुनसरीका सयौँ विघात जग्गा पनि अहिले मरुभूमिकरण भयो कतिले चाहिँ अहिले पनि अहिलेसम्म पनि राहत त्यो राहत नपाएको भने चाहिँ राज्य निमसरबाट त्यो त्यसको भयङ्कर ठुलो नै आलोचना गर्नुपर्छ भन्दा पनि त्यो चाहिँ कम्पेन्सेसन पाएको छैन भने होइन ज त्यहाँ जग्गाको तर यो तपाईँले भनेको चाहिँ फेरि हामी विषयान्तर हुन्छौँ यसको बारेमा मेरो ठुलो भिडियोहरू नै छन् प्रशस्त हेर्नुभयो हुन्छ दर्शकहरूले त्यहाँदेखि म चाहिँ यो कसरी विरोध आइरहेको छ कम्युनिस्ट शक्तिहरूको भने अब दोस्रो चाहिँ त्यसपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्दै गर्दाखेरि पनि भारतबाट जहाज आउँछन् भनेर कम्युनिस्ट पार्टीकै नेतृत्वमा त्यहाँ मान्छेहरू सुत्न गएका थिए विरुद्धमा त्यतिखेर त्यहाँ यो अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नहुने हो भने नेपालको लाइफ लाइनको परिकल्पना गर्नुहोस् अब ल त्रिशुली देवीघाट त नभए पनि हुन्छ अहिले त्यहाँदेखि अब प्रशस्त बिजुली आए अब चाहिँ त दुई सय बिससम्मको भोल्टेज सेग्मेन्टको आइसकेका से छ हामीहरूको सब स्टेसनै काठमाडौँभित्र त्यसपछि हाम्रो अरुण थर्डको परिघटना हेर्नुहोस् त्यसले कति ठुलो अपर्च्युनिटी लस गऱ्यौँ हामीहरूले त्यो नेपालको त्यो मात्रै इतिहासमा पूर्वाधार विकास र आर्थिक विकासको इतिहासमा सबैभन्दा कालो कर्तृत्व कसैले गरेको त्यस्तै ते गरेर त्यतिखेरको नेकपा एमाले गरेको होइन तिनै मान्छेहरू र त्यस पछाडि आउँदा तपाईँले फास्ट ट्र्याक गर्नुहोस् एउटा कर्पोरेट सेक्टर आएर इन्फ्रास्ट्रक्चरमा लगानी गर्छु भनेर भनेको थियो त्यसका शर्तहरू शर्त भायाबिलिटी ग्याप फन्डिङको शर्त राखेको थियो त्यसमा नेगोसिएसन गरेर संसारमा प्रचलितै कुरो हो भायबिलिटी ग्याप फन्डिङ त्यो पोलिसीमा हामीहरू गएको भए हुन्थ्यो हु। राष्ट्रवादको जामा पहिरियाएर हामीहरूले त्यसलाई चाहिँ भयङ्कर विरोध गर्यौँ र उत्तेजित भयौँ एक किसिमका हिटम्यानहरूले त्यसमा काम गरे आज आएर त्यो चाहिँ नेपालको राजस्वबाट चार अरब खर्च गरेर त्यो प्रोजेक्ट बनाउनु पर्ने स्थिति आयो हेर्नुहोस् हामीहरूको एक त राजस्वले तलब खुवाउन नपाएको बेला हरेक नेपाली नागरिकले कर्जा बोकेर अब त्यहाँ खर्च गर्नुपऱ्यो त्यो पनि तिन गुणाभन्दा बढी योभन्दा ठुलो राष्ट्रद्रोह के हुनसक्छ हेर्नुहोस् यो त राष्ट्रद्रोह यो यस्तै गरेर अहिले एमसिसीमा पनि राष्ट्रद्रोह भइरहेको छ र खास गरिकन कम्युनिस्ट रा किताहरूबाट राष्ट्रद्रोह भए छ र बचे खुचेका केही चाहिँ अब मैले बुझ्न सकेको छैन आफूलाई सार्वभौम हुनुपर्छ राजा भनेर मान्यता राख्ने र आफूलाई राष्ट्रवादी भन्ने फेरि कस्तो राष्ट्रवादी भने यस्तो नेपालको परिघटनालाई चाहिँ समर्थन गर्ने जुन परिघटनाले जनताको सार्वभौम अधिकारलाई खिचेर एउटा व्यक्ति राजा महेन्द्रमा केन्द्रित गरियो एउटा व्यक्ति सार्वभौम हुनुलाई नै राष्ट्रवाद भन्ठान्ने एउटा चाहिँ मतलब क्रनिक जमात एकदम सानो जमात देखियो त्योभन्दा बाहेक कम्युनिस्ट कित्ताका धेरै एमालेलाई छाडेर एमालेका चाहिँ फुटकर नेताहरू भए एमालेलाई छाडेर कम्युनिस्ट कित्ताका मान्छेहरू यसमा लागेको देखियो र यो कालान्तरमा अहिले जाला रहला गयो भने अहिलेको परिस्थिति हिँड्दाखेरि जाने नै सम्भावना मैले बढी देखिरहेको छु त्यो गयो भने अब अहिले त म जस्ता धेरै मान्छेलाई गाली गरेर मुख अति पोखलान् अबको दस वर्ष पछाडि जसले यो काम गर्यो तिनीहरू अपराधी ठहरन्छन् तर त रह बिक तर नेपाल लाल साम्राज्यवादको अधीनस्थ भएन र प्रजातान्त्रिक पद्धति नै बर्खरार रह्यो भने यो मैले धेरै भनेको त्योभन्दा अगाडि नै त्यो दस दस वर्ष भने लाल साम्राज्यवादको अधीनस्थ भएन र चाहिँ मतलब हुन सक्छ सक्छ किनभने यसले पहिले नै दस्तक दिइसक्यो आजभन्दा दुई डेढ दुई वर्ष अगाडि जब केपी ओली चाहिँ नेकपामा एक्लिन थालेका थिए एक्लाउन प्रयत्न भइरहेको थियो केपी ओलीको के विरुद्ध नेकपा भित्रै मोर्चाबन्दी भइरहेको थियो हालाकि त्यो काङ्ग्रेसबाट प्रहार भएको थियो नि त्यसरी नेकपाभित्र चाहिँ मोर्चाबन्दी भइरहेको थियो त्यसलाई त्यतिखेर केपी ओलीलाई एक्ल्याउने अरू शक्तिहरू एक ठाउँ हुने जुन मोर्चाबन्दी भन्नुभएको तपाईँले अरू शक्ति कम्युनिस्ट पार्टी नेकपालाई इन्ट्याक्ट राख्ने फुट्न नदिने केपी ओलीलाई विस्थापन गरेर नेकपाकै अर्को पात्रलाई प्रधानमन्त्री बनाउने त्यो षड्यन्त्र चाहिँ भइरहेको थियो अनि त्यो त भइरहेको स्पष्ट भइरहेन त्यस पछाडिको मकसद जुन थियो नि मकसद चाहिँ म त डर लाग्दछ क्या मैले हो त्यहीँनिर जोड्न खोजेको त्यो मकसद चाहिँ कसको थियो त म भन्छु त एक त कम्युनिस्ट पार्टीकै नेताहरूको थियो कामरेड प्रचण्ड र माधव नेपालको थियो भन्ने कुरामा त कसैले छोप्नु परेन होइन बाह्य कुरामा अहिले जुन संसारको प्रतिस्पर्धा छ डेमोक्रेटिक कितामा तपाईँ उभिएर संसारको डेमोक्रेटिक फोर्सेससित बस्ने अथवा संसारको अटोक्रेटिक फोर्सेसहरूसित बस्ने कित्तामा बस्ने त्यो अब चाहिँ तपाईँले चाहिँ मतलब सन्तुलन असंलग्नताको परराष्ट्र नीतिबाट बाँच्न सक्ने परिस्थिति चाहिँ निर्माण भएन यो विगत कोभिडको सुरुवात पछाडि खास गरिकन संसारको परिस्थिति यो विकसित भएर आयो र यो कम्युनिस्ट पार्टीभित्रको त्यो जुन परिघटना पनि कोभिडको पछाडि नै विकसित भएर आएको अब आन्तरिक पात्र त उहाँहरू हुनुहुन्थ्यो अब नेपाललाई लाल साम्राज्यवादको एउटा अङ्ग बनाउने पहिलेदेखिको चाक चिनको हो चिन हाम्रो मित्र राष्ट्र हो दुईवटा कुरामा चिन को चाखप्रति हामीहरूले कहिल्यै कन्फ्रन्ट गर्नु हुँदैन भन्ने कुरामा म प्रतिबद्ध छु एउटा एक चाइना नीति र तिब्बतमा चिनलाई कुनै पनि प्रकारको चाहिँ डिस्टर्ब गर्नु हुँदैन भन्ने कुरामा म पनि प्रतिबद्ध छु तर तँभन्दा एक कदम अगाडि गरेर अगाडि भएर हामीहरूलाई पेरियोडिकल चुनाव हुने प्रायोजित परिणाम आउने र एउटा चाहिँ निर्देशित प्रजातान्त्रिक अभ्यास हुने उत्तर कोरियाको दिशामा जो लिएर जाने यत्न भयो नि त्यतिखेर त्यो यत्नको त त्यो दुईवटा परिस्थिति आउनेवाला थियो त्यतिखेर केपी ओलीलाई केपी के ओलीलाई कङ्ग्रेस कम नेकपा इन्ट्याक्ट रहेर रह केपी ओलीलाई संसदीय दलबाट निकालेर अर्को प्रधानमन्त्री भएको भए त्यतिखेर एक त चाहिँ नै थ्रेसरोड बढ्ने सम्भावना थियो तुरुन्तै पार्टीहरूको निर्वाचनको त्यसले गर्दाखेरि के थियो भने साना पार्टीहरू चाहिँ मेकर भएर बस्न नपाउने स्थिति आउँथ्यो भविष्य थिएन थिएन त्यसमा अब काङ्ग्रेसले पनि लगभग लगभग साह्रै लामो विश्लेषण त विगत केही समयदेखि काङ्ग्रेसले गरेको भयो यो प्रजातन्त्रले र काङ्ग्रेसले यो दुर्गतिपूर्ण वातावरण र नेपालको अर्थव्यवस्थाले यो दुर्गतिपूर्ण वातावरण भोग्नु पर्दैन थियो त्यसको त अब आ, आ सामयिक र चाहिँ मतलब यथोचित विश्लेषण काङ्ग्रेसभित्र नभएकै हो फेरि यो गिरिजाबाबुले नेतृत्व गरेपछि काङ्ग्रेसभित्र बौद्धिक अभ्यास भन्दा पनि आर्थिक अभ्यास र बाहुबली अभ्यास चाहिँ बढ्दै पनि गयो यो दुर्भाग्यको विषय हो अनि काङ्ग्रेसलाई पनि त्यो अब साना त मधेसका पार्टीहरू निषेधित भएपछि त तिम्रै त हो नि त्यो खेमा भनेर झाँसा दिइन्थ्यो होला त्यस पछाडि उपेन्द्र यादवजी त कार्यकारी राष्ट्रपतिको पक्षमै हो अहिले पनि अनि उपेन्द्र यादवजीलाई ल्याएर तिहाई बहुमत बनाएर अहिलेकै निर्वाचन पद्धतिअनुसार कार्यकारी राष्ट्रपतिको परिस्थिति निर्माण गरिन्थ्यो राष्ट्रपति निर्वाचन हुने चाहिँ यही अब त्यसले के परिणाम आउँथ्यो त भन्दाखेरि साना दल निषेध हुने कम्युनिस्टहरूको ओभरअल भोट बढी पार्लियामेन्टमा कम्युनिस्टहरूको मेजोरिटी बढ्ने अनि बिस्तारै बिस्तारै त्यो मतलब काङ्ग्रेसको साइज चाहिँ मतलब सत्ताको प्रहारबाट र आफ्नै विलोम्बतीबाट सङ्कुचन हुँदै जाने रा र अनि अब राष्ट्रपतिलाई फाल्नु दुई तिहाई चाहिने हेर्नुहोस् त्यो दुई तिहाई कहिल्यै नचुट्ने अनि कार्यकारी राष्ट्रपति भएपछि दस पन्ध्र वर्षमा अब नेपालको भनौँ न आर्मी लगायत सबैलाई सबै इन्स्टिट्युसनहरूलाई चाहिँ एकदमै कम्युनिस्टकरण गरेर तपाईँले यो मोडल चाहिँ चिनिया मोडल ल्याउन प्रया चिनिया मोडल नल्याए पनि तपाईँ हुन्सेनको मोडल कम्बोडिया मोडल त्यता लिएर जाने चाहिँ प्रयत्न प्रयत्नतिखेर भएकै हो अब त्यो केपी ओलीजीले कम्युनिस्ट पार्टीको नेता भएर पनि त्यतापट्टि लाग्न चाहनु भएन कम्युनिस्ट पार्टीभित्र तर केपी क सयौँले भनिदियो हुन्सेनकै बाटोमा केपी ओली मैले आफूले पनि भनेको त्यो त्यही परिस्थिति भएर उहाँ अगाडि जानुहुन्छ कि भनेर उहाँले जानु भएन त्यसले गर्दाखेरि नेपालको प्रजातन्त्रको लागि असलै काम पनि हो त उहाँले गरेको अनि कम्युनिस्ट पार्टी चाहिँ अब पछि अब अदालतको फैसला गर्दाले जसरी विभाजित भयो त्यसले गर्दाखेरि केपी केपिओली शक्तिशाली नै रूप किता बसेर त्यतिखेर त्यो चाहिँ परिस्थिति निर्मूल भयो अब अहिले आएर जो भने त्यही सपना अन्तर्गत अहिले पनि यो एमसिसीको विरोधदेखि लिएर सबै कुराहरू मान्छेलाई लाग्छ कि यो अराजकता अनिश्चयत स्थिति आर्थिक दुर्बलीकरण यो राष्ट्रको होइन यो सबै कुरा चाहिँ अल अफ सडेन भइरहेको छ सर्कमसेन्सियल उपजहरू हुन् भनेर धेरै मान्छेलाई लाग्न सक्छ तर त्यो चाहिँ मलाई चाहिँ लागेन यो दीर्घकालीन रूपमा अस्ति माओवादीको अधिवेशनमा कामरेड प्रचण्डले जस्तो प्रकारको दस्तावेज व्यक्त चाहिँ प्रस्तुत गर्नुभयो त्यो पनि हेर्दा त्यहाँभन्दा अगाडि कम्युनिस्ट पार्टीभित्र उहाँहरूका क्रियाकलापहरू हेर्दाखेरि अहिलेका उहाँका क्रियाकलाप गजब छ नि त हेर्नुहोस् है अहिलेको क्रियाकलाप पनि एमसिसी पाऊ प्रभु भनेर निवेदन दिने को हो बाबुरामजी नेकपामा नेकपामा माओवादीको प्रधानमन्त्री त्यसको यो यो शर्तमा हामीहरूलाई एमसिसी चाहिन्छ भनेर त्यो अन्तिम शर्त निर्धारण गर्ने को पुष्क मङल दाल र कृष्णबहादुर महरा हो अनि त्यसमा हस्ताक्षर गर्न ज्ञानेन्द्रबहादुर कार्केलाई पठाउँदाखेरिको चाहिँ मतलब सत्ता साझेदारको हो काङ्ग्रेस र माओवादी केन्द्र ज्ञानेन्द्रबहादुर कार्कीले पुरै काङ्ग्रेस भन्ने पार्टीको मात्रै डिस्क्रिप्सनरी पावर प्रयोग गरेर त हस्ताक्षर गरेर आएको होइन माओवादीको पनि गभर्मेन्टको तर्फबाटै हस्ताक्षर गरेर आएको त्यस पछाडि संसदीय अनुमोदन चाहिँ त्यसमा चाहिने, चाहिने नेपालको कानुनी र संवैधानिक व्यवस्थाले अनिवार्य गर्यो भनेर त्यो कुरालाई इन्डक्ट गर्ने र त कानुन मन्त्रालयबाट त्यो राय पठाउँदाखेरिको सरकार नेकपाको हो कि होइन यी चारैवटा प्रकारमा सनातन रूपमा संलग्न मान्छेको हो पुष्पकमल दाल पुष्पकमल दाल अहिले आएर आफैले त्यसको बारेमा प्रश्न गर्नु भनेको यहाँभन्दा राजनैतिक कुटनैतिक रूपले यहाँभन्दा अमोरल इमोरल कुरा केही हुन्छ तर उहाँले तर यति गर्दा यो कहाँबाट उहाँलाई अहिले चाहिँ त्यो ज्ञान आएर कहाँबाट चाहिँ उहाँ यसरी चाहिँ यही आफैले गरेको कुराबाट टेडी टेडिनुपर्ने परिस्थिति के हो भन्दाखेरि यसको पछाडि पनि एउटा लामो तपाईँले सिलसिला बोल्नु एउटा हरेक राजनीति र हरेक अब रणनीतिक कुटनीतिहरूको एउटा सैद्धान्तिक धरातल हुन्छ एउटा सैद्धान्तिक धरातलबाट उहाँका क्रियाकलापहरूको विश्लेषण गर्नुपर्छ हेर्नुहोस् उहाँले चाहिँ पहिलो के भने प्रजातान्त्रिक पद्धति र संसदीय पद्धतिभित्रै बसेर यसलाई समाप्त पारेर राष्ट्रपति रा रा पद्धतिमा उहाँ लिएर जानुपर्छ उयसको यो उहाँको विधा विधि विधान उहाँका प्रवचनहरूबाट कहीँबाट पनि छिपेको छैन भनेको यही भित्र यो हुलमुलमा खेल्ने खेल्दै खेल हुनुहुन्छ हुलमुलमा मात्रै होइन उहाँले सैद्धान्तिक रूपले संविधान र चाहिँ उहाँ अहिलेको पद्धतिमाथि नै खेलेर यो काम गर्न चाहिरहनु भएको छ चा। अस्ति संवैधानिक रूपले नै गर्न सकिएन अब सडक र संवैधानिक रूपले पनि गर्न सकिन्छ कि भनेर फेरि पनि केपी ओलीको ढोकामा दस्तक दिने काम गरिराख्नु भएको छ उहाँले यही सपना देखाएर हिजो कि अस्ति पनि दस्तक दिनुभयो ढकटक गरेर ढकटकै हुनुभयो अर्को कुरो सडकबाट पनि गर्न सकिन्छ कि भन्ने उहाँको अहिले पनि अभिष्ट छ र सडकबाट गर्नका लागि व्यापक रूपमा अराजकता अभाव असन्तुष्टि र विद्रोह भाव आम नागरिकहरूमा निर्माण हुनुपर्छ त्यो निर्माण हुनका लागि के गर्ने त भन्दाखेरि सबभन्दा पहिलो स्टेप हुन्छ यसलाई सबभर्सन भन्छ ध्वंसवादको थ्योरी हो यो यो पहिले के केजिबीले निर्माण गरेको थ्योरी हो अहिले त केजिबी रहेन तर लाल साम्राज्य त अहिले पनि छ नि त दुनियाँमा कम्युनिस्टहरूको चाहिँ मतलब विश्वव्यापी साम्राज्य स्थापित गर्ने सिद्धान्त पनि बरकरार छ त्यसका लागि उनीहरूका रणनीति पनि बरकरार छन् पुराना उनीहरूका लिटरेचर पनि बरकरार छन् र त्यसको नेतृत्व गर्ने शक्तिशाली राष्ट्र पनि अहिलेसम्म छँदैछन् रुस नगएको एउटा युएसएसआर नै विघटन भएको होइन अहिले पनि छँदैछन् उनीहरूले के भने सबभन्दा पहिले यो ध्वंसवाद अनुसार कुनै पनि राष्ट्रलाई विध्वंसमा लागेर अन्तिममा गएर त्यसलाई चाहिँ लाल साम्राज्यवादको अंश बनाउने एउटा थ्योरी छ कोभर्ट थ्योरी इन्टेलिजेन्सहरूले गर्ने धेरै मान्छे लाग्छ इन्टेलिजेन्सले चाहिँ ऊ कलेक्सन गर्छ के अरे सूचना कलेक्सन गरेर चाहिँ आफ्नो राष्ट्रलाई डजियर दिन्छ भन्ने नि त्यो चाहिँ त्यो दस पन्ध्र बिस पर्सेन्ट मात्रै गर्ने हो बाँकी चाहिँ उनीहरूले यस्तो सबर्षण गर्ने हो ध्वंस गर्ने हो त्यो ध्वंसको थ्योरी अनुसार सबभन्दा पहिले एउटा राष्ट्रलाई चाहिँ डिमोरलाइजेसन गरिन्छ हामी ला मान्छे अहिले लास्टै डिमोरलाइज भएको अवस्था छ मुलुकलाई आर्थिक क्रियाकलाप गरेर धान्ने मान्छेहरू व्यक्तिहरू एकदमै डिमोरलाइज भएको अवस्था छ मुलुकलाई उत्पादन दिने किसानहरू हदै हदसम्म डिमोरलाइज भएको अवस्था छ यो डिमोरलाइजेसनको अवस्था कम्प्लिट भएको छ अहिले त्यसबाट डिस्टेबिलाइजेसन सर पार्लियामेन्टमा जुन स्ट्रेन्थ भए पनि सरकारी पनि एकदमै अस्थिर हुने जहिले तैँले अनि अझ अस्थिरताको के केन्द्र सातवटा भएको अवस्था अनि नीतिगत अस्थिरता त्यत्तिकै एउटा सरकारले अब हामी एमसिसीमै केन्द्रित रहँदाखेरि अब अब के? अब के हुन्छ भन्ने म यसलाई कम्प्लिट गरेँ दुई मिनटमा कम्प्लिट गरेँ डिजिटिबलाइजेसनमा चाहिँ अब क्राइसिस निर्माण गर्नु पर्यो क्राइसिस निर्माण गर्ने सबभन्दा ठुलो हतियार के हो इकोनोमी इकोनमीलाई हेर्नुहोस् डोनर र ल्यान्डर हामीहरूलाई जुन कर्जा प्रदायक र अनुदान प्रदायक निकायहरूको बेजत गर्ने त्यो सबै प्रजातान्त्रिक किताका छन् त्यो बहुपक्षीय द्विपक्षीय जोसुकै हुन् र राष्ट्रहरू छन् हाम्रा भित्र राष्ट्रहरू तिनीहरूको बेजत गर्ने नेपालमा तिनीहरूको नेपालको समुदाय भएको सफ्ट पावरलाई समाप्त पार्ने र नेपाल त्यस पछाडि आर्थिक मुहान रोकिन्छ नि त हेर्नुहोस् नेपाल क्राइसिसमा गएपछि रेमिटेन्स पठाउनेले पनि त यहाँ आयो कि अब अवमूल्यन भएर के हुन्छ हुन्छ रेमिटेन्स नपठाउनु पर्ने स्थिति आयो असुरक्षित हुन्छ होइन लगानी गर्ने पनि असुरक्षित हुन्छ कि भन्ने अनि त्यो क्राइसिस निर्माण गरेर क्राइसिसबाट आफू चाहिँ व्यापक जन असन्तुष्टि व्यापक चाहिँ मतलब यो विद्रोहको भाव व्यापक हिंसा भाव यो सबै भावहरू तपाईँले अहिले सञ्चार सञ्जाल र चाहिँ मतलब जनताहरूमा वान टु वान भेट्नु हो भने पनि तपाईँले पाउनुहुन्छ यसको खेती गर्ने काम पनि अब पूर्ण भइसकेका छ अब क्राइसिसको रूपमा तक्तापलटको अध्यायमा लिएर जाने हो यसलाई हेर्नु कि अस्ति संवैधानिक रूपले कब्जा गर्न नसकेपछि क्राइसिसको रूपमा तक्तापलटको रूपमा लिएर जाने हो त्यसका लागि उहाँहरूले हतियार बनाएको आफैले गरेका सम्पूर्ण कामको विपरीत गरेर उभिएर यो एमसिसी आयो भने त मान्छेले रोजगार पाउँछन् बत्तिस सय चौतिस सय मेगावाट पावर हुलिङ गर्नु र कर्णाली प्रदेशतिर गएर बत्तिस सय चौतिस सय मेगावाटका पावर प्रोजेक्टहरू रातो रात आउँदाखेरि नेपालको लेबर फोर्सले कति काम पाउँछ त्यहाँ ए बाबा त्यो त तपाईँले मेसिन भनेको त्यो बिस प्रतिशत हिस्सा हो त्यो मेसिन न तपाईँले बाहिरबाट ल्याउने हो गिट्टी बालुवा लेबर डन्डी सिमेन्ट त सबै कहाँको हुन्छ नेपालकै प्रयोग हुन्छ होइन भने त्यत्रो ठुलो चाहिँ मतलब इकोनोमिक एक्टिभिटिज हुने त्यसलाई भयो अहिले फरेन करेन्सी डिप्लेसनको परिस्थिति तुरुन्तै आउने अवस्थाले गर्दाखेरि डलर रासनिङको प्रक्रिया राष्ट्र ब्याङ्कले सुरु गरिसकेका छ डलर कसरी सञ्चित गरिराख्ने र अत्यावश्यक सामग्रीलाई मात्रै प्रयोग गर्ने भनेर धेरै वस्तुहरूलाई आयातमा चाहिँ प्रतिबन्धात्मक सूचीमा राखिसक्यो राष्ट्र ब्याङ्कले त उनीहरूले हेरिरहेका छ त्यही अवस्थामा मान्छे के अरे साठी अरब साठी अरब यहाँबाट चाहिँ मतलब हसिया त झिल्के कुरा गरिन्छ हरेक नागरिकहरूले चाहिँ उठाउन सकिन्छ भनेर त्यो होइन पाँच सय मिलियन डलर र साठी अरब रुपियाँ बराबर होइन क्या तपाईँलाई साठी अरब अहिले राष्ट्र ब्याङ्कको ट्रेजरीमा छ तर त फरेन एक्सचेन्ज भएन भने दस हजार डलरको एलसी खोलेर देखाउन सक्छ नेपालले त्यस ने यो बराबर होइन यसको इकोनोमिक पक्ष अलग अलग छ र यी सबै कुरो चाहिँ मतलब माओवादीले नबुझेको होइन माधव नेपालजीले नबुझेको होइन हेर्नुहोस् यो सबै बुझेर नेपाललाई क्राइसिसमा धकेलेर अब हेर्नुहोस् अमेरिकाको राक्षसीकरण गरियो भारतको राक्षसीकरण गरियो हेर्नुहोस् यो अवस्थामा हामीहरूलाई भोलि अप्ठ्यारोमा बेल आउट गर्ने मान्छे त कोही आउँदैन अनि शरणगत दिनार्थ भनेर कहाँ जानु पऱ्यो लालबादशाह कहाँ चिन जानु पऱ्यो हो अनि युएनमा कर्जा ल्यायो अनि त्यहाँदेखि डुब अब श्रीलङ्काको परिस्थिति हेर्नुहोस् माडागास्करको परिस्थिति हेर्नुहोस् गयानाको परिस्थिति नै हो नाइजेरिया ठुलो इकोनोमी भएको हुनाले एक दुईवटा प्रोजेक्टमा त्यस्तो नकारात्मक परिस्थितिले खास असर पारेन त्यसको परिस्थिति हेर्नुहोस् अहिले चाहिँ म त मालदिप्सको रोड प्रोजेक्टको परिस्थिति हेर्नुहोस् तपाईँले बिचरा मोन्टेन एग्रो आ, आ, आ छ लाख जनसङ्ख्या भएको मान्छे कन्ट्रीलाई आठ अरब डलरको चाहिँ म त ऋण बोकाइदिएको छ हेर्नुहोस् अस्ति चाहिँ श्रीलङ्का जाँदाखेरि बाबा यो कर्जा पुनर्तालिकाकरण मात्रै गरिदेऊ केही गर्नु के गर पर्दैन किनभने अहिले आउटफ्लो हुने डलर त रोकिन्छ पुनर्तालिकाकरण गर्दा भन्दाखेरि पनि वहाङ्गी चुप लागेर जानु भनेको अहिले फिर्ता त गइसकेको नि जान्छ भन्ने तपाईँको जाँदाखेरि यो समय यो त यो जाने परिस्थिति छ किन परिस्थिति छ भन्नुहुन्छ भने अब एउटै अवस्था प्रधानमन्त्रीले एउटै स्टेप संसदमै पुगिसकेका छैन अझै जान्छ कसरी यो त होइन सत्तारूढ गठबन्धनले हेर्नुहोस् यो चाहिँ ठ्याक्कै दुई हजार चारमा भारतमा न्युक्लियर डिलको अवस्थामा हामीहरू पुगेका छौँ कम्युनिस्टहरूले त्यहाँ पनि न्यु अमेरिकासितको न्युक्लियर डिललाई चाहिँ भोट पक्षमा नहाल्ने सत्ताको साझेदार उनीहरू अब बिजेपी अपोजिसनमा अपोजिसनलाई आह्वान गरेर अगाडि बढ्ने अवस्था पनि नरहेको त्यही अवस्थामा हामी छौँ एमाले अपोजिसनमा <coughs> छ अब एमालेमा पनि <coughs> अब डिफेक्सनका स्वरहरू छन् आफ्ना ठाउँमा छ तर ऊ अपोजिसनमा छ सत्तारूढ गठजोडका मान्छेहरूले चाहिँ अब अहिले कस्तो झेलिजाली कुरा गरेका छन् भने टेबुल गर्ने आफू अनुपस्थित हुने अथवा स्वतन्त्र छोड्ने माओवादी र नेकपा एकीकृत एकिक्रित त्यो गरिरहेका छन् यो अवस्थामा नै जसरी भए पनि यसलाई टेबुल गर्न प्रेसर पऱ्यो भने टेबुल गर्ने यो टेबल गर्ने प्रेसर परेन भने टेबुलै नगर्ने दोहोरो छ र यसलाई जसरी भए पनि डिफ्युज र डिफ्युज डिफेम होइन गरेर वापस गर्ने कस्तो अचम्मको कुरा भन्नुहुन्छ त्यत्रो गरेर आफैले लिएर आउने प्रोजेक्ट यसको त यस लिनुपर्ने हो नि त प्रचण्डले हेर हामीहरू अमेरिकाको विरोधी पश्चिम विरोधी भन्थ्यो हामीहरूले अमेरिकासितै सम्झौता गरेर बत्तिस चौतिस सय मेगावाट पावर होइलिङ गर्ने इन्फ्रास्ट्रक्चर लिएर आयौँ अमेरिकाले पनि त प्रचण्डले भने जस्तै चुनावसम्म रोक्दैन चुनावी मुखमा छौँ यसले असर गर्न सक्छ कहिलेसम्म रोक्न एउटा डेमोक्रेटिक कन्ट्री जहाँ चाहिँ मतलब त्यहाँको ट्याक्स पेयरको मनीप्रति उनीहरू जवाबदेही हुनुपर्छ त्यो जवाबदेही हुनेले जहिले पनि अनन्त कालसम्म स्ट्यान्ड स्टिलमा आफ्नो फन्ड राख्न सक्दैन राख्नु पनि हुँदैन हेर्नुहोस् अब ती तिनवटा राष्ट्रपतिले स्ट्यान्ड स्टिलमा राखेको फन्ड हो यो अब त त्यही फन्डले पनि त्यति काम हुन्छ कि हुँदैन डाउटफुलै छ किनभने लामो समयपछि त कष्ट त बढ्छ नि त हरेक परियोजनाको अब त्यति नै डलरले त कष्ट धान्छ कि धान्दैन भन्ने पनि आफ्ना ठाउँमा फेरि अर्को शङ्का सुरु भइसकेको त्यसो भए अब अब के गर्ने त प्रधानमन्त्री शेरबहादुर देवालले अब के गर्ने उहाँको बाटा विकल्पहरू के छन् सरकारसँग विकल्प के छ अब यो फिर्ता पठाइदिनु प्रधानमन्त्रीजीसित दुईवटा विकल्प छन् अब एउटा विकल्प नेकपा माओवादी र एकीकृत एक समाजवादीले जे भन्छन् त्यही अनुसार यसलाई डिले डिनाइड अथवा फिर्ता पठाउने त्यो भने पनि फिर्तै पठाउने हो उहाँहरूले नै मागेको मिति रहेछ यो के अरे फेब्रुअरी लास्ट अठाइस होइन त्यस अन्तर्गत त्यो आफैले गरेको मिति मितिअनुमा नगर्ने यसलाई फिर्ता पठाउने त्यस पछाडि संसारको डेमोक्रेटिक किताबबाट एक्लिएको र हामीहरूको त्यस पछाडि आउने कन्सिक्वेन्सेसलाई सामना गर्ने जे आउँछ त्यसलाई त्यो धेरै चाहिँ नेपाली कङ्ग्रेसका लागि त दुर् त दुर्भाग्यपूर्ण हुन्छ नै हुन्छ नेपाली जनता र प्रजातान्त्रिक कित्ताका र नेपाली जनताहरूको लागि पनि त्यो धेरै नै दुर्भाग्यपूर्ण हुनेछ हाम्रो अन्तर्राष्ट्रिय जगतको विश्वसनीयता कुटनीतिक विश्वसनीयता समाप्त हुनेछ हाम्रो सरकारले सोभेरियन राइट प्रयोग गरेर गरेका कुनै सन्धि सम्झौताको कुनै प्रकारको चाहिँ मतलब विश्वसनीयता रहने छैन र त्यसको आधारमा पहिलेका सम्झौता अरू देशले पनि मान्नुपर्छ भन्ने बाध्यात्मक स्थिति रहनेछ किन एउटा परियोजना चाहिँ असफल हुन साथै त्यति ठुलो होइन पर्छ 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 यसको असर धेरै पर्छ है दोस्रो के पर्छ उहाँसित विकल्प छ भने अहिले जुन कृत्य माधव नेपालजी र प्रचण्डले गरिराख्नु भएको छ शेरबहार्जीलाई प्रधानमन्त्रीमा प्रस्ताव गर्दाखेरि शेरबारजीको यसबारेको अडान र शेरबारजीले गर्न चाहेको कुरा चाहिँ उहाँहरूबाट छिपेको थिएन सिधा त्यो क्लियर थियो नेपाली काङ्ग्रेसको स्ट्यान्ड क्लियर थियो त्यो नगरेपछि उहाँले चाहिँ दुइटै पार्टीका मन्त्रीहरूलाई मन्त्रीबाट राजिनामा माग्नुपर्छ अथवा बर्खास्त गर्नुपर्छ सभामुखले यसरी स पार्लियामेन्टलाई बिजनेस दिने भनेको सरकारले हो सरल सरकारले दिएको पार्लियामेन्टको बिजनेसलाई पार्लियामेन्टमा पा प्रवेश नगराउने सभामुखलाई चाहिँ महाभियोग लगाउनलाई आह्वान गर्नुपऱ्यो प्रमुख प्रतिपक्षी दल लगायत अहिलेका सत्तारूढ दलका सत्तारूढ सदस्य सांसदहरू कसैले राजीनामा दिएर सहयोग गर्लान् कसैले फ्लोर क्रस गरेर सहयोग गर्लान् कसैले मतै हालेर एउटा चाहिँ मतलब ह्विपै जारी गरेर मत हालेर सहयोग गर्लान् आह्वान गर्नुपऱ्यो त्यस पछाडि केन्द्रमा यो परिस्थिति भएपछि तिनै पार्टीसित प्रान्तको सरकारमा बस्नु चाहिँ राजनीतिक नैतिकता हुँदैन अहिलेको जुन गठबन्धन छ सँगै बस्न तलसम्म अब चुनाव पनि आइसकेको हुनाले सातैवटा प्रदेश सरकारलाई उहाँले चाहिँ मतलब राष्ट्रपति शासन अथवा गभर्नर शासन लगाउनुपर्छ विघटन गरेर यो गर्नु हो भने चाहिँ के विश्वासनीय हुन्छ भने नेपाली कङ्ग्रेसले स्ट्रङ स्टेप चालेर पनि आफ्नो अन्तर्राष्ट्रिय क्रेडिबिलिटीलाई मेन्टेन गर्न चाहिँ मतलब भरमकदुर प्रयत्न गरेको छ र सँगसँगै एक त त्यस पछाडि एमसिसी नै पास हुने सम्भावना बढेर जान्छ धेरै नै छ मलाई लाग्छ कि एकदमै नाइन्टी नाइन पर्सेन्ट पास हुन्छ खुदा नखास त भएन भने पनि यत्रो प्रयत्न गरिरहेको छ र नेपालमा चाहिँ यसका विरोधीहरूले यो हदसम्मको दुःख दिएको छ यसलाई लौन त अर्को निर्वाचनसम्म हामीहरू थ्याग्यौँ भनेर यसले गर्दाखेरि त्यो विश्वासनीयता कायम भएर त्यो चाहिँ अगाडि बढ्न सक्छ मुलुकभित्र छ झन् द्वन्द्व हुँदै यसले हुँदैन यो द्वन्द्व पहिले पनि त अरुणको बेला पनि भएकै हो अहिले पनि द्वन्द्व भने कसले द्वन्द्व गर्छ भन्नुहुन्छ भने नेकपा माले एमाले यसलाई नै मुख्य मुद्दा बनाएर द्वन्द्व गर्ने परिस्थितिमा यसै पनि देखिएन बोलीजीका पहिलेका कुराहरू पनि हामीले सुनेकै छौँ अहिलेको क्रियाकलाप पनि सुनेकै छौँ किनभने एमसिसीको विरुद्धमा लागेर उफ्रिने हो भने सबभन्दा ठुलो चाहिँ मतलब सुविधा नेकपा एमालेलाई नै थियो अहिले तर त्यो भएन सबभन्दा ठुलो सुविधा तर चुनावी मुद्दा त हुनसक्छ नि म अहिले त्यसमा ते आउँछु त्यस कारण नेकपा एमाले त्यो परिस्थिति निर्माण गरेन अब यसको विरुद्धमा लाग्ने रोहितजी सिपी मैनाली होइन अब माधव नेपालजी अब त्यही किताबमा प्रचण्डजी लाग्नुभयो होइन उहाँ अनि त्यहाँदेखि अहिले जुन सार्वभौम राजा हुनुपर्छ भन्ने किताका केही चाहिँ छन् होइन बचे खुचेका राजावादी शक्ति राजा राजा सोकल राजावादी शक्तिहरू अब राजाले त्यसलाई ओन नगरेको हुनाले राजावादी शक्ति हुन् कि होइन नि त थाहा छैन मलाई तर उनीहरूले त्यसो भन्छन् अब ती व्यक्तिहरू पनि अब त्यो कित्तामा उभिएर एउटा गठजोड बन्न सक्ला है तर ठिकै छ नि त टेस्ट गरे हुन्छ नि त ल फ्लोरमा जाउँ न के अरे जनताबाट यसलाई पास हुनुपर्छ भन्ने काङ्ग्रेस कति भोट ल्याउँछ काङ्ग्रेसलाई सबै ठाउँ हराएर देखाए भयो नि त नेकपा एमालेलाई हराएर देखाएर देखाए भयो नि त त्यस पछाडि त्यस कारण उहाँहरूले चाहिँ मतलब के भने अहिले के निपाउँ कनिका बुकाउँ गरे जस्तो जहिले तैले कुनै हाम्रो मित्र राष्ट्रप्रति घृणाचिन्तन दिएर अथवा राष्ट्रिय कुनै संस्थामाथि घृणाचिन्तनको आधारमा मात्रै चुनाव लड्ने जो बानी परेका र जनतामा जहिले तैले आफ्नो औजुत स्थापना स्थापित गर्ने बानी परेका कम्युनिस्टहरूले फेरि पनि अमेरिकाको विरुद्धमा एउटा चाहिँ मतलब त्यो उत्तेजना निर्माण गर्ने कोसिस होला तर त्यसले मलाई काम गर्दैन भन्ने चाहिँ किन लाग्छ भने गत निर्वाचनको तथ्यगत विश्लेषण गर्दाखेरि त्यस्तो देखिएन जुन एन्टी इन्डियानिजम इज नेसनालिजमबाट केपिओलीले धेरै भोट ल्याएका भन्ने जुन मिडिया र सोसल मिडियाको पर्सेप्सन छ त्यसलाई तथ्यले सपोर्ट गरेन किन तपाईँले बडो दुईवटा कुरा गर्छु त्यहाँ नाकाबन्दीका लागि नाकाबन्दी गर्नलाई पुलमा बसेर धर्ना दिने नेताहरू को को हुन् त्यतिखेरका नाम सम्झिनु भएको छ उपेन्द्र यादव हुन् महन्त ठाकुर हुन् राजेन्द्र महतो हुन् महेन्द्र यादव हुन् यिनै हुन् होइन यी सबै कसैले चुनाव हारे कुनै व्यक्तिले चुनाव हारे ए एन्टी इन्डियनिजमको सबभन्दा ठुलो प्रोभोकेसन र केन्द्र भएको कहाँ काठमाडौँ हो र काङ्ग्रेस चाहिँ इन्डियाको पपेट भो नाकाबन्दीलाई नाकाबन्दी भन्न नाका सकेन भन्न सबभन्दा ठुलो आलोचना भएको काठमाडौँमा हो काठमाडौँको तिनै जिल्लामा काङ्ग्रेसको समानुपातिक भोट दुईवटा निर्वाचनको बिचमा बढेको भोटको आधारमा जति बढेको छ त्योभन्दा धेरै नै समानुपातिक भोट बढेको छ काङ्ग्रेसको भोट छ अब भक्तपुर यसै पनि काङ्ग्रेसले जित्ने सेक्योर्ड सिट होइन कहिले पनि आकलजुक्कल जित्ने हो ललितपुर पनि लगभग त्यस्तै हो काठमाडौँमा चार सिट जितेकै हो काङ्ग्रेसले पर्फर्मेन्स खराब होइन दुईवटा कम्युनिस्ट पार्टीको भोट टेलिफोनको त्यो टपअप गर्ने जुन हुन्छ पै पै ब्यालेन्स ट्रान्सफर भए जस्तो ट्रान्सफर भएर नतिजा आएको छ यो सिम्पल अर्थमेटिक्स छ यो एन्टी इन्डियाजेन्ज नेसनालिजमलाई अनुमोदन गरेर कता हो कता चे, चाहिँ चा, मतलब यो सबै भोट उथल पुथल भएको अवस्था चाहिँ नै छैन भोटको मैले त निर्वाचन आयोगबाट डाटा लिएर यो कति चाहिँ भएछ भनेर त मैले त पुरा आफ्नो व्यक्तिगत रूपमा विश्लेषण गरेर यो कुरो तपाईँमाथि राखिरहेका छु त्यसलाई अहिले पनि एमसिसीको विरुद्ध अमेरिकाको विरुद्ध उत्तेजना गरेर भाषण गर्ने मसला त हुन्छ अन्तिममा भोटमा तब्दिल हुने भने केही चाहिँ मतलब क्रोधित भएर बुद्धिभ्रंश भएका लिमिटेड मान्छेहरूको अनुमोदन भयो त्यसले ठुलो असर पार्नेवाला छैन त्यस कारण त्यो चाहिँ हुन्छ भन्ने मलाई लाग्दैन यो नितान्त कम्युनिस्ट पार्टीहरूमा पनि उत्पन्न भ्रममा त हामी चाहिँ अन्तिम अन्तिमतिर छौँ सुवेदी जस्तो अब यसले चुनाव चाहिँ नहुने भयो है अब यो एमसिसीको लफडा आन्दोलन के कसो गरेपछि त बैशाख तिस त त्यसै पर धकेलिने भयो त्यो चाहिँ चुनाव नहुने चाहिँ होइन अब यो चाहिँ कस्तोसम्म चाहिँ हुनसक्छ भने अघि प्रधानमन्त्रीसित भएका विकल्प मैले भने नि त्यसमध्ये एमसिसी नफिर्सा न फिर्ता फिर नगर्ने विकल्पमा उहाँ जानुभयो अथवा उहाँ भने त्यो अवस्थामा अब राजनीतिक सौदाबाजी त निश्चय पनि त प्रमुख प्रतिपक्षी दलसित हुनुपऱ्यो एमआलएसित हुनुपऱ्यो एमआलएसित राजनीतिक सौदाबाजी हुँदाखेरि एमआलएको दुईवटा अडानमध्ये एउटा अडान त प्रधानमन्त्रीले सभामुखलाई इम्पिच गर्ने भनेपछि पुरा भइहाल्यो होइन अब दोस्रो अडान भनेको के हो भने अर्ली इलेक्सन हो अब त किन स्न्याप पोल पनि भएन अब मध्यावधि पनि भएन अर्ली इलेक्सनमा गर्दाखेरि अब आउने सरकारले स्थानीय निर्वाचन गर्ने गरी त हुनसक्छ कि संसदीय निर्वाचन चाहिँ अगाडि कदाचित नभइजाओस् तँ परिस्थिति बरू निर्माण हुन सक्ला तर तँ पनि झिनो सम्भावना देखाएको छु अब किनभने यसै पनि कात्तिकमा मङ्सिरमा निर्वाचन हुनु नै छ हुनु नै छ भने त्यो निर्वाचनकै लागि चाहिँ अब केपी ओलीले अथवा नेकपा एमएलएले ठुलो खोजे थाप्छ भन्ने मलाई लाग्दैन अर्ली इलेक्सनको लागि बरु त्यसका लागि जुन छ महिनाको यो बन्धनकारी अवस्था छ नि संवैधानिक रूपमा त्यसका लागि कात्तिकमा त मङ्सिरमा छ महिना पुग्ने गरी संसद विघटन अब काङ्ग्रेस र एमाले गठबन्धन बन्ने सम्भावना देख्नुहुन्छ तपाईँले चुनाव अगाडि होइन राजनीतिमा कुनै पनि सम्भावना निषेधित हुँदैन अब शेरबहादुरजीलाई फ्याल्ने पनि परिस्थिति खासै अहिले चाहिँ संवैधानिक रूपमा नभए भनेर संवैधानिक कानुनका व्यत्ता भन्छन् अब म त त्यसको बारेमा जानकार मान्छे होइन त्यो अवस्थामा शेरबहाजीलाई नै प्रधानमन्त्री बनाएर अहिलेको गठजोडबाट शेरबहादुरजी मुक्त भइसकेपछि कि त शेरबहाजीहरूका विधेयकलाई फ्लोरबाट समर्थन गर्नुपऱ्यो कि सहभागी हुने कुनै न कुनै किसिमको सौदाबाजी त नेकपा एमालेसित हुन सक्ने सम्भावनालाई निषेध गर्न सकिँदैन सुदजी अन्तिममा केही भन्नुपर्ने बाँकी छुटेका कुराहरू छन् कि त्यस्तो त केही छैन तपाईँका जिज्ञासा तपाईँले जुन अहिले चाहिँ नेपालको राजनैतिक बजार र जनचासोको विषयहरू यहाँ म समक्ष राख्नुभयो तपाईँहरूको लोकप्रिय पोर्टललाई म धन्यवाद दिन चाहन्छु यस यद्यपि यसको बारेमा साह्रै धेरै म बोली पनि सकेका छु अब केही नयाँ कुरा र केही कुरा दोहोरिए पनि होला त्यसका लागि क्षमा प्रार्थी पनि छु हाम्रो स्टुडियोसम्म आएर आफ्ना धारणाहरू यसरी राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद यहाँलाई पनि धन्यवाद सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई पनि धन्यवाद आज हामीले राजनीतिक विश्लेषक तथा परराष्ट्र जानकार डाक्टर अरुण कुमार सुवेदीसँग कुराकानी गऱ्यौँ अर्को कुनै विषय लिएर अर्को समयमा उपस्थित हुने नै छौँ त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस् नमस्कार